आज म हजुरहरूलाई घरमै सजिलैसँगले दसैँ विशेष अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको विशेष दसैँ अचार भनेको चाहिँ यो च्याउको अचार हो। यो खास गरेर भेजिटेरियन साथीहरूको लागि दसैँको लागि स्पेशल रेसिपी हो र नन भेज साथीहरूलाई पनि एकदम मनपर्ने छ भनेर आशा गरेकी छु। आजको रेसिपी बनाउनको लागि चाहिँ मैले च्याउ लिएकी छु। यो डल्लो च्याउ, यसलाई चाहिँ हरेक च्याउलाई 4 पिसमा काटेँ। पहिला 2 चोटि पखालेँ र 4 पिसमा काटेँ। त्यो आधा केजी लिएकी थिएँ। रातो पाकेको गोलभेडा 4 वटा, प्याज 1 वटा, लसुन अदुवाको पेस्ट 1 चम्चा, धनियाँको केही पत्ताहरू, यो तेजपत्ता 1 वटा, कागती 1 वटा, रातो खुर्सानी चाहिँ 3 वटा र जिराको दानाहरू आधा चम्चा लिएकी छु है। हजुरहरूले गोलभेडा लिँदाखेरि रातो र पाकेको वाला नै लिनुहोला। अचार एकदम मिठो बन्छ र कागती नछुट्याउनु होला। नुन स्वादअनुसार लिन सक्नुहुन्छ। मैले आधा चम्चा लिएँ। रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, तोरीको तेल 6 चम्चा जति र केचप मैले 1 चम्चा लिएँ। केचप चाहिँ अप्सनल हो, हल्का गुलियो गुलियो बनाउँछ र मिठो पनि बनाउँछ। सुरुमा एउटा मिक्सर जारमा मैले नुनलाई राख्दैछु। नुन हजुरहरूले 1 चम्चासम्म युज गर्नु भए पनि हुन्छ है। अनि रातो धुलो खुर्सानी राखेँ, बेसार राखेँ र त्यसपछि 3 चम्चा तोरीको तेल राख्दैछु। आधी जुन मैले तेल लिएकी थिएँ त्यसको आधी लगभग 3 चम्चा र त्यसैमा मैले प्याज राखेँ। प्याज सकेसम्म मसिनो गरेर काट्नु भयो भने चाहिँ मिक्सरमा पिस्न सजिलो हुन्छ। गोलभेडालाई लिएँ मैले र धनियाँको पत्ताहरू आधी जति राख्दैछु। आधी चाहिँ लास्टमा हामीले युज गर्छौँ। यसलाई मजाले पिस्नुपर्छ। हेर्नुहोस् त, यसरी एउटा मजाको प्युरी तयार भयो। त्यसपछि तेल तताएँ मैले बाँकीको 3 चम्चा र 3 वटा रातो खुर्सानी, जिरा आधा चम्चा र एउटा यो बे लिफ अथवा तेजपत्तालाई हल्का यसरी फुराउनुपर्छ। हामीले डढ्न चाहिँ नदिनुहोला। यो रेसिपी खास गरेर दसैँ विशेष स्न्याक्सको रूपमा खान सक्नुहुन्छ। अझ ड्रिङ्क्ससँग खानुभयो भने त अझै मिठो हुन्छ। लसुन अदुवाको पेस्ट पनि राखेँ मैले 1 चम्चा जति। यो हल्का थिचेकी मात्रै हुँ लसुन अदुवा, मैले पेस्टै बनाएकी छैन, सिलौटामा थिचेकी हुँ। हजुरहरूले पेस्टै राख्नु भए पनि हुन्छ है। एकदम अमिलो पिरो ट्वाक्क परेको दसैँ अचार पक्कै पनि हजुरहरूले घरमा ट्राई गर्नुहोस् र कसरी बन्यो भनेर चाहिँ कमेन्ट गर्न नबिर्सनु होला है त। त्यसपछि च्याउलाई फ्राई गर्नुपर्छ है, 2 मिनट जति। धेरै चाहिँ फ्राई गरिरहनु पर्दैन च्याउलाई है। छिट्टै पाक्छ च्याउ भन्ने चिज चाहिँ, त्यति धेरै समय चाहिँ लाग्दैन है। तिहारमा, दसैँमा, भोजमा पनि बनाउन सक्नुहुन्छ। एकदम नौलो खालको रेसिपी हुनेछ र भेजिटेरियन हुनुहुन्छ भने चाहिँ पक्कै पनि हजुरहरूलाई एकदम मन पर्ने छ यो रेसिपी है। र कहिलेकाहीँ दसैँमा चाहिँ माछा मासु खाँदा खाँदा दिक्क लागेको बेला पनि हजुरहरूले खान सक्नुहुन्छ। कागती राखेँ मैले एउटा। कुनै पनि यो अचारमा, गोलभेडा राखेको अचारमा कागती राख्यो भने एकदम तिखर टेस्ट दिन्छ र एकदम मिठो पनि हुन्छ। हजुरहरूसँग कागती छैन भने भेनेगर 3 चम्चा राख्न सक्नुहुन्छ है। त्यसपछि मैले यसरी राखेँ अघि मिक्सरमा पिसेको मसला है। यसलाई अब हामीले हाई फ्लेममा नै पकाउँछौँ। सजिलो छ यो बनाउनुको लागि, खासै गाह्रो छैन र घरमै पाइने सामग्रीहरूबाटै सजिलै तयार हुन्छ यो रेसिपी। अब यसलाई हल्का चलाउँदै चलाउँदै पकाउने हो, अचार जस्तो मजाले ग्रेभी नहुन्जेल है। हेर्नुहोस् त, मजाले पकाउँदै पकाउँदै चलाउँदै गर्नुपर्छ यो रेसिपीलाई चाहिँ। हजुरहरूले फ्रिजमा लगभग 1 हप्ता मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ। अझ फ्रिजको चाहिँ फ्रोजन सेक्सनमा राख्नुभयो भने जति पनि हजुरहरूले जति महिनासम्म पनि बिग्रदैन यसलाई आइस जमाएर राख्नुभयो भने चाहिँ। त्यसपछि मरिचको धुलो थोरै राखेँ मैले। यो चाहिँ अप्सनल हो तर राख्यो भने मिठो हुन्छ है। थोरै केचप पनि राखेँ, गुलियो गुलियो हुन्छ। तर हजुरहरूलाई यदि गुलियो गुलियो टेस्ट मन पर्दैन भने चाहिँ नराख्नु भए पनि हुन्छ है। मलाई चाहिँ हल्का यसरी गुलियो गुलियो भएको मनपर्छ। एकदम मिठो बास्ना पनि आइरहेको छ यसबाट चाहिँ है। खास गरेर यो अचारको चाहिँ ग्रेभी नै मिठो हुन्छ एकदमै।
हेर्नुहोस् त यतिको नहुन्जेल मैले लगभग 4 देखि 5 मिनट पकाएकी थिएँ। हल्का माथिबाट तेल जस्तो आउन थाल्ने बित्तिकै ग्यास चाहिँ अफ गरिदिनुपर्छ। च्याउलाई धेरै पकाइराख्नु पनि पर्दैन है। र ग्यास अफ गरिसकेपछि मात्रै हजुरहरूले धनियाँको पत्ताहरू राख्ने हो। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ हामीले। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र मैले टेस्ट पनि गरेँ है। र एकदमै मिठो बनेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।